हेलो एन्ड नमस्ते गाइज, वेलकम टु माई च्यानल। आज हामी एकदमै सजिलो, मिठो र क्विक रेसिपी बनाउँदैछौँ। हामी यसलाई डेजर्टको रूपमा युज गर्छौँ र अब हामी पकाउन सुरु गरौँ है त। हामीलाई सबैभन्दा पहिले चाहिन्छ दुध, सेवाई, नट्स, यो सबै मिक्स नट्सहरू छ यसमा, सुगर र बटर छ। अब प्यान तताएर हामीले बटर राख्छौँ। अब सेवाई पनि मिक्स गरिदिने। मैले यसलाई भाँच्न बिर्सिएको छु, हजुरहरू चाहिँ मजाले यसलाई भाँचेर पहिले नै फ्राई गर्नुहोला। अब म नट्स राख्दैछु। नट्स राखेर यसलाई पनि राम्रोसित भुट्ने। यो सबै गोल्डन ब्राउन जस्तो हुनुपर्छ। मैले यहाँ नभाजेको हुनाले मलाई चलाउन अलिक गाह्रो भएको छ। म यसमा अब सुगर एड गर्छु। हजुरहरूले टेस्ट अनुसार जति आफूलाई राम्रो लाग्छ त्यसरी नै सुगर एड गर्नुहोला। यो सबैलाई राम्रोसित चलाउँछु र म यसमा 2.5 ग्लास मिल्क एड गर्छु। यो सबै मिल्क एड गरिसकेपछि म फेरि यसलाई एकचोटि राम्रोसित चलाउँछु। यसलाई राम्रोसित चलाइसकेपछि म यसलाई सानो टुक्रा बनाउनलाई चम्चाको सहायताले यसरी काट्छु र यसलाई उमाल्नको लागि छोडिदिन्छु। यसलाई यसरी नै मिडियम हिटमा राम्रोसित चलाएर पकाउनु पर्छ। ग्यासलाई मिडियममै राख्नुपर्छ। यो हाई हिटमा गरायो भने तलतिरबाट जल्छ, त्यसैले यसलाई मिडियममै राख्नुहोला र यसरी यसलाई उमाल्न दिने एकछिनसम्म। अब यसलाई पकाएको 5 मिनट जस्तो पनि भइसकेको छ। अब म यसलाई एउटा बाउलमा निकालेर सर्भ गर्छु। हजुरहरू पनि यसै गरी पकाएर इन्जोय गर्नुहोला। थ्याङ्क यू फर वाचिङ।